हामी हिजो हामीले अलिअलि के पढेको थियौँ भन्दाखेरि पहिला सुरुमा फोटो इलेक्ट्रिक इफेक्ट कन्डिसनहरू एकदम इम्पोर्टेन्ट छ। फोटो इलेक्ट्रिक हुने कन्डिसन एक्चुअली म फेरि भन्छु है, त्यो एउटा थियो नि, फर्स्टमा थियो E is greater or equal to 5, ठिक छ। यो भनेको मलाई यसलाई अब एक्सप्लेन गर्छु। हिजो नै मैले भनेको थिएँ जस्ट रिभिजनको रूपमा, अनि यसलाई म आज यहाँबाट यसलाई कम्प्रिहेन्सिभ वेमा स्टार्ट गर्छु। यसले के भन्छ भन्दा माथिबाट आएको यसलाई के भन्छ, इन्सिडेन्ट इनर्जी भन्छ। यसलाई के भन्छ, इन्सिडेन्ट, ठिक छ। यो इन्सिडेन्ट इनर्जी हो, ठिक छ। इन्सिडेन्ट इनर्जी र वर्क फङ्सन है। यो मैले लेखाएको थिएँ फोटो इलेक्ट्रिक कन्डिसन हैन। यसको दुईटा केस छ, एउटा चाहिँ E इज इक्वल टु 5 हुँदाको केस, अर्को चाहिँ E इज ग्रेटर देन 5 हुँदाको केस। देखिरहेको सबले? यो केसमा छ भने यो छ भने यसले हामीले के बुझ्नुपर्छ नि, यो मात्र भयो भने चाहिँ यसबाट इलेक्ट्रोन इजेक्ट हुन्छ। इलेक्ट्रोन के हुन्छ, इजेक्ट हुन्छ, ठिक छ। तर यसमा फोटो करेन्ट निस्किन्छ कि नै भन्नु त? हिजो मैले भन्थे नि, निस्किन्छ कि नै यसमा फोटो करेन्ट? यसमा निस्किँदैन, ठिक छ। यसमा फोटो करेन्ट कति हुन्छ त, 0 हुन्छ, ठिक छ। अब यदि ग्रेटर देन 5 भइदियो भने के हुन्छ त, यसमा इलेक्ट्रोन पनि निस्किन्छ, तर के हुन्छ त, फोटो करेन्ट पनि सर्टेन भ्यालु हुन्छ यसमा, ठिक छ। त्यो कुरा बुझ्नु पर्यो। सिमिलरली सेकेन्ड कन्डिसन के थियो भन्दा एफ इज ग्रेटर इक्वल टु एफ नट। अब ठ्याक्कै इक्वल टु एफ नट भइदियो भने के हुन्छ, यसमा इलेक्ट्रोनको इजेक्सन मात्रै हुन्छ। यसमा के हुन्छ, इलेक्ट्रोनको इजेक्सन मात्रै हुन्छ, ठिक छ। फोटो करेन्ट यसमा निस्किँदैन, पीसी देखे निस्किँदैन। तर ग्रेटर देन एफ नट निस्कियो भने के हुन्छ त, इलेक्ट्रोनको इजेक्सन पनि हुन्छ, र अरू के हुन्छ यसमा, फोटो करेन्ट पनि सर्टेन भ्यालु हुन्छ। कुरा बुझिरहेको छु। थर्ड पोइन्टमा यो हुँदाखेरि यदि ठ्याक्कै इक्वल भइदियो भने यसमा इलेक्ट्रोन निस्किन्छ, इजेक्ट हुन्छ, फोटो करेन्ट निस्किन्छ कि नै यसमा भन्नु त? अब भन्नु त, यसमा फोटो करेन्ट निस्किन्छ कि नै यदि इक्वल मात्र भयो भने? आवाज आएको छैन दिपकको? मेरो आवाज सुनिरहेको सबले? 0 हुन्छ यसमा है। अनि त्यहाँबाट गएर यदि यो ग्रेटर देन 500 भयो भने के हुन्छ, यसमा इलेक्ट्रोन पनि निस्किन्छ, अनि त्यहाँबाट के हुन्छ त, फोटो करेन्ट पनि निस्किन्छ यसमा सर्टेन भ्यालुको। कुरा बुझिरहेको छु। मसिनो भयो पेन? मसिनो भयो। ल ठिक छ। अब बुझ्नु त बुझिरहेको छु नि। भनेको लाइटको अहिले यो पेन ठिक छ, यो यतिको लेख्दा ठिक छ। यसमा क्लियर छ नि? त्यसो भए यसमा के बुझ्नु पर्यो हामीले भन्दाखेरि इलेक्ट्रोन चाहिँ के हुनु पर्यो त, इलेक्ट्रोन निस्किनको लागि चाहिँ इक्वल मात्र भए पुग्छ। इलेक्ट्रोन निस्किनलाई इक्वल मात्र भए पुग्छ, ठिक छ। फोटो करेन्टै निस्किनको लागि के चाहिन्छ त, ग्रेटर हुनु पर्यो। इनर्जी केसमा, फ्रिक्वेन्सी केसमा के हुनु पर्यो त, ग्रेटर हुनु पर्यो। तर यसमा चाहिँ, यसमा मैले के लेखेँ, यसमा चाहिँ के हुनु पर्यो त भन्दाखेरि यो चाहिँ मैले लेखेको छु। यसमा चाहिँ के बुझ्नु पर्यो हामीले भन्दाखेरि यसमा चाहिँ यो सानो हुनु पर्यो, याद गरे। अरू सबैमा ठुलो हुन्छ, तर वेभलेन्थ के हुन्छ त, यो चाहिँ सानो हुन्छ,
यस्तो कुरा याद गर है कुरा बुझ्यो अब यसलाई हामीले एकचोटि फेरि याद गरौँ है त त्यसो भए इलेक्ट्रोन निस्किनको लागि चाहिने कन्डिसन चाहिँ के भन्दाखेरि यो इक्वल अर ग्रेटर हुनु पर्यो है त्यसपछि फ्रिक्वेन्सी पनि के इक्वल अर ग्रेटर हुनु पर्यो तर वेभलेन्थ चाहिँ के हुनु पर्यो त स्मलर यो हुनु पर्यो यो दुईटा कन्डिसन चाहिँ हामीले बुझ्नु पर्यो बुझिरहेको छु ल आज त हिजोको गुप्ता भाइ आएन क्या अब हामी यसको फर्मुलाहरू पढ्छौँ हेर यो भयो अब यता हेर 1 नम्बरमा इनर्जी अफ फोटोन निकाल्ने फर्मुला भन त E is equal to H. Phi plus हैन जस्ट फर्मुला मात्र एउटा इनर्जी अफ फोटोन मात्र निकाल्ने EHF. एचएफ हुन्छ है एच भनेको के भन त Planck's टाइम के हो त प्लाङ्क्स कन्स्ट्यान्ट constant. प्लाङ्क्स कन्स्ट्यान्ट भ्यालु कति हुन्छ 6.62 into 10 to the power 19. 19 हुन्न 34 है माइनस 34 जुल सेकेन्ड के हुन्छ जुल सेकेन्ड हुन्छ अब यसको डाइमेन्सन के चाहिँ इक्वल हुन्छ प्लाङ्क्स कन्स्ट्यान्टको डाइमेन्सन के चाहिँ इक्वल हुन्छ ल थाहा यो को डाइमेन्सन के चाहिँ इक्वल हुन्छ त एंगुलर मोमेन्टमसँग इक्वल हुन्छ के चाहिँ इक्वल हुन्छ एंगुलर मोमेन्टमसँग इक्वल हुन्छ है बुझिरा हो या भनेको के हो भन त अब Frequency. फ्रिक्वेन्सी अफ के Photon. of Photon. incident photon of Incident. photon बुझिरहेको छु या भनेको के त फ्रिक्वेन्सी अफ इन्सिडेन्ट फोटोन हो अब हामीले यो एफ लाई खोल्ने हो भने अब के आउँछ यसको अर्को फर्म के छ त एचएफ त भइहाल्यो अरु के हुन्छ त एससी बाइ ल्याम्डा पनि हुन्छ एससी बाइ ल्याम्डा पनि हुन्छ एससी बाइ ल्याम्डा बुझिरहेको छु Yes, sir. अब एससी बाइ ल्याम्डा मा एस त मैले भनिसके सी भनेको के भन त Speed of light. स्पीड अफ लाइट तो कति हुन्छ 3 into 10 को 10 to पावर power 8. 8 मिटर पर सेकेन्ड ल्याम्डा भनेको के भन्नु त अब Wavelength. वेभलेन्थ अफ के त Incident photon. इन्सिडेन्ट फोटोन यहाँ बुझिरहेको छु Yes, sir. याद गर इनर्जी अफ फोटोन भनेको चाहिँ एचएफ हुन्छ अब इनर्जी अफ फोटोन भनेको यसमा लाइटमा पनि यही हुन्छ एक्सरेमा पनि यही हुन्छ जति पनि इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हुन्छ सबैको इनर्जी निकाल्ने फर्मुला के हो त एचएफ हो अब इन टर्म्स अफ यसलाई हामीले इन टर्म्स अफ ल्याम्डामा खोलिन के हुन्छ एससी बाइ ल्याम्डा हुन्छ है त बुझ्यो साह्रो यति Yes, sir. साह्रो छ नि अनि यसमा एक्जाममा सोधिरहेको हुन्छ प्लाङ्क्स कन्स्ट्यान्टको डाइमेन्सन के चाहिँ इक्वल हुन्छ त एंगुलर मोमेन्टम चाहिँ इक्वल हुन्छ बुझिरहेको छु स्वस्तिक्स Yes, sir. स्वस्तिक हो कि स्वस्तिक हो नि ल अब हामी सेकेन्डमा जान्छौँ है यो याद गरौँ है एउटा पोइन्ट चाहिँ इनर्जी अफ फोटोन भनेको के हो त अच्छा भयो त मैले मेटिदिउँ सर एकछिन है त्यसले फोटोन इक्वल टु है त मेटे त मैले Frequency of incident. ल अब 2 नम्बरमा जाम है हामी अघि चाहिँ के लेखाए मैले इनर्जी अफ फोटोन अब अर्को चाहिँ वर्क फंक्सन भनेको के हो त मैले हिजो नि पढाएको थिएँ वर्क फंक्सन भनेको के हो त Minimum energy required to eject an electron from it. No, sorry. हो मिलिरहेछ नि है यो मेटल सर्फेसबाट इलेक्ट्रोनलाई इजेक्ट हुनको लागि मिनिमम कति इनर्जी चाहिन्छ त फोटो इलेक्ट्रिक इमिसन गर्नको लागि त्यसलाई हामी के भन्छौँ त वर्क फंक्सन भन्छौँ
त्यसको फर्मुला के हुन्छ HF नट Not. H भनेको यो प्ल्याङ्क्स कन्स्टेन्ट भइसक्यो नयाँ कुरा के यसमा थ्रेसहोल्ड F not. फ्रिक्वेन्सी Thread. जी त्यसलाई थ्रेसहोल्ड फ्रिक्वेन्सी भन्छौँ है त थ्रेसहोल्ड फ्रिक्वेन्सी भनेको के हो म्याक्सिमम कि मिनिमम एनर्जी ओके सर Minimum. यो चाहिँ वर्क फंक्शन चाहिँ मिनिमम एनर्जी रिक्वायर्ड टु इजेक्ट द इलेक्ट्रोन फ्रम द मेटल सर्फेस थ्रेसहोल्ड फ्रिक्वेन्सी भनेको चाहिँ के हो भन्दाखेरि मिनिमम फ्रिक्वेन्सी रिक्वायर्ड टु इजेक्ट द इलेक्ट्रोन फ्रम द मेटल सर्फेस अब यसलाई फेरि अघि जस्तो खोल्ने भने के हुन्छ SC बाई ल्याम्डा नट C भनेको के हो स्पिड अफ लाइट तर F नट त F नटलाई हामीले केमा खोल्यौँ C बाई ल्याम्डा नट भनेको के हो यसमा अब यो भनेको थ्रेसहोल्ड wavelength. थ्रेशोल्ड वेवलेन्थ वेवलेन्थ है त थ्रेसहोल्ड वेवलेन्थ बुझिरहेको छ यहाँसम्म वर्क फंक्सन कसको हुन्छ ल भन त वर्क फंक्सन कसको हुन्छ माथिबाट आएको फोटोनको हुन्छ कि मेटलको हुन्छ कि इलेक्ट्रोनको हुन्छ मेटल गर्छ अन्जु चौधरी सर म बुझिरहेको छैन म नयाँ आएको मेरो फर्स्ट डे हो ल मन्जु हेर बुझ्छु के छैन मैले स्कुलमा पढाइरहेको छु यता हेर वर्क फंक्सन भनेको के हो भन्दाखेरि मेटल सर्फेसबाट इलेक्ट्रोनलाई निस्कन लाग्ने एनर्जीलाई हामी के भन्छौँ वर्क फंक्सन भन्छौँ है त अनि त्यो भनेको के हुन्छ HF नट हुन्छ HF नट भनेको के हो यसमा थ्रेसहोल्ड फ्रिक्वेन्सी अनि यसमा ल्याम्डा नट भनेको के हुन्छ थ्रेसहोल्ड वेवलेन्थ ठीक छ यहाँसम्म यो कसको हुन्छ त यो मेटलको हुन्छ यो कसको हुन्छ मेटलको हुन्छ बुझिरहेको छौ हामीले यो अगाडि के पढ्यौँ एनर्जी अफ फोटोन कति हुन्छ HF हुन्छ त्यसलाई खोल्यो भने HC बाइ ल्याम्डा हुन्छ H भनेको प्ल्याङ्क्स कन्स्टेन्ट त्यसको डाइमेन्सन के इक्वल हुन्छ त्यसै के हुन्छ एंगुलर मोमेन्टम एंगुलर मोमेन्ट Angular moments. फंक्सन पढ्यौँ त्यो भनेको HF नट यसलाई खोल्यो भने SC बाइ ल्याम्डा नट हुन्छ मैले मेटे है त अब थर्ड नम्बरमा काइनेटिक एनर्जी म्याक्स भन्ने सम्झिनु पर्यो यो एकदम इम्पोर्टेन्ट छ यो कुरा जस्तै अहिले मन्जु नयाँ रहेछ के भएन नयाँ भए पनि हामीलाई थाहा छ कि हामीले के पढेको थियौँ जस्तै कुनै माथिबाट के आउँछ त फोटोन आउँछ फोटोनलाई यो मेटल सर्फेसको इलेक्ट्रोनमा के गर्छ एनर्जी ट्रान्सफर गरिन्छ अनि एनर्जी पाएर इलेक्ट्रोन यहाँबाट के हुन्छ दौडिन्छ ठीक छ दौडिन अगाडि के गर्नु पर्यो आफ्नो ठाउँ छोड्नु पर्यो ठीक छ आफ्नो ठाउँ छोडेर भाग्नु पर्यो भाग्छ यो बल्ल अब भाग्दाखेरि के गर्छ भन्दाखेरि यो कुरा याद गर भाग्दाखेरि के गर्छ यसले भन्दाखेरि माथिबाट 20 आयो लेट अस सपोज है हेर ध्यान लगाएर माथिबाट 20 आयो अनि यसको वर्क फंक्सन 5 छ र बाहिरको चाहिँ 15 छ ठीक छ भनेको जति बाँकी रहन्छ रिमेनिङ एनर्जी त्यतिमा यो एकदम मजाले दौडिन्छ के त्यही कारणले गर्दाखेरि यसलाई के भनेको त काइनेटिक एनर्जी म्याक्स भनेको म्याक्सिमम काइनेटिक एनर्जी गेन गर्छ यसले जति आयो भने जस्तै यता हेर है माथिबाट कति आयो भन्दा एनर्जी अब 50 आयो माथिबाट कति आयो 50 आयो ठीक छ अब यहाँनिर इलेक्ट्रोन यो के छ त यहाँ राखेको छ हैन अब यहाँबाट यसको त 5 जुले हो अब कति जाला काइनेटिक एनर्जी कति होला अब अहिले 15 मा दौडिरहेको थियो अब कतिमा दौडाल्यो 45 मा दौड्यो भनेपछि म्याक्सिमम काइनेटिक एनर्जी भनेको चाहिँ के भन्दा रिमेनिङ एनर्जी हो यो चाहिँ के हो त रिमेनिङ एनर्जी के भन्नु मलाई दौडिनलाई के भन्छ टु भाग्नको लागि अथवा रिमेनिङ एनर्जी टु फ्लो अथवा टु रन लेख्दिनु हुन्छ अहिले बुझ्नको लागि टु रन है टु रन फ्रम द मेटल सर्फेस दौडिनको लागि जति रिमेनिङ एनर्जी हो त्यो नै के हो त काइनेटिक एनर्जी हो त्यही कारणले गर्दा यसको फर्मुला के हुन्छ त 1/2 m v max स्क्वायर हुन्छ के किन v max लेखेको भन्दाखेरि यो म्याक्सिमम स्पिडमा दौडिन्छ त्यही कारणले यसलाई के भनेको त v max स्क्वायर भनेको बुझिरहेछौ
के रहेछ काइनेटिक म्याक्सिमम अब यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि अरु कुरा डिस्टर्बिङ साउन्ड आइरहेछ सब अरूलाई म्युट गर है ल डिस्टर्बिङ साउन्ड ननिकाल है सबैजना आफ्नो रुममा बसेर पढिरहेछ होला नि तिमीहरू अब अब हेर अब यसको अर्को फर्म नि हुन्छ अब यो चाहिँ इन टर्म्स अफ के भयो त यो स्वस्तिक खरेल गर न को Good. स्वस्तिक खरेल डिस्टर्बेन्स आइरहेछ ल अब सुन है अब याम भनेको के भन्दाखेरि याम भनेको के भन्दा त यो चाहिँ मास अफ के त कसको यो चाहिँ फोटो इलेक्ट्रोन के इलेक्ट्रोन फोटो इलेक्ट्रोनको मास हो फोटो इलेक्ट्रोनको मास भनेको फोटो इलेक्ट्रोन किन भनेको भन्दा माथिबाट लाइट आयो नि लाइटबाट इलेक्ट्रोन निस्कियो हो नि त्यसले के भनेको हामीले फोटो इलेक्ट्रोन भनेको है त यो भीम्याक्स भनेको के हो त म्याक्सिमम भेलोसिटी अब हामीले इन टर्म्स अफ स्टपिङ पोटेन्शियल हेर्ने के हुन्छ यो भनेको EBS हुन्छ यो के हुन्छ त EBS E भनेको के हो भन त चार्ज अफ इलेक्ट्रोन यो कति हुन्छ 1.6 into 10 को पावर -9 कोलोम र BS भनेको के यसको नाम स्टपिङ पोटेन्शियल भेरी गुड यसलाई के भन्छ हामीले स्टपिङ पोटेन्शियल भन्छौँ बुझिरहेछौ यस सर ल हेर अब यहाँनिर नयाँ कुरा के आयो स्टपिङ पोटेन्शियल भनेको के हो त ल भन त के हो स्टपिङ पोटेन्शियल भनेको यो यस्तो पोटेन्शियल हो जसले चाहिँ त्यो फोटो इलेक्ट्रिक इफेक्टलाई रोकाउँछ कस्तो भन्दा ठ्याक्कै यो हाम्रो नेपालीहरूको बानी कस्तो हुन्छ भन्दाखेरि ठ्याक्कै अरू खुट्टा तान्ने यताउति गर्ने हुन्छ नि त्यस्तै गरेर यो पनि स्टपिङ पोटेन्शियल त्यस्तै हो ठ्याक्कै बाहिरको फोर्स हो बाहिरको एउटा पोटेन्शियल हो जसले यसलाई के गरिदिन्छ त रोक्ने काम गर्छ के बुझिरहेछौ यस सर जस्तो कि यो के छ भन्दाखेरि यहाँबाट मजाले यसरी भइरहेछ है यो चाहिँ माथिबाट फोटोन आइरहेछ ठिक छ यसरी फोटोन आयो यहाँबाट यसरी टक्क थियो इलेक्ट्रोन निस्किरहेको थियो आफ्नै जिन्दगी खुसी खुसी यो बाँचिरहेको थियो त्यसपछि यो फोटोन हो यो अनि यहाँबाट ठ्याक्कै इलेक्ट्रोन निस्किरहेको थियो यसको खुसी जिन्दगी थियो अब यहाँबाट के भयो त भन्दाखेरि यदि बाहिरबाट कुनै यस्तो एक्सटर्नल फोर्स आयो ठिक छ कुनै एक्सटर्नल फोर्स आयो ठिक छ त्यो एक्सटर्नल फोर्सले गर्दा एक्सटर्नल फोर्स अथवा एक्सटर्नल पोटेन्शियल आयो है एक्सटर्नल पोटेन्शियल आयो के आयो एक्सटर्नल पोटेन्शियल आयो ठिक छ त्यो एक्सटर्नल पोटेन्शियलले यदि यो प्रोसेसलाई रोक्छ भने यो एक्सटर्नल पोटेन्शियल है यो चाहिँ एक्सटर्नल पोटेन्शियल आयो है यसलाई रोक्छ भने यो रोक्ने पोटेन्शियललाई हामी के भन्छौँ त स्टपिङ पोटेन्शियल भन्छौँ ठिक छ स्टपिङ पोटेन्शियल भनेको के हो त इट इज द एक्सटर्नल नेगेटिभ पोटेन्शियल नेगेटिभ ठिक छ नेगेटिभ किन भनेको भन्दाखेरि अहिले मैले नि ठ्याक्कै यो अलिकति नेगेटिभ काम हो यो एक्सटर्नल नेगेटिभ पोटेन्शियल रिक्वायर्ड टु स्टप द के त फोटो इलेक्ट्रिक प्रोसेस त्यसलाई हामी के भन्छौँ त स्टपिङ पोटेन्शियल भन्छौँ कुरा बुझ्छ सबले बुझ्छ नि अब तिमीलाई अब ल्याङ्ग्वेज लेख्ने भने के इट इज द नेगेटिभ एक्सटर्नल पोटेन्शियल डिफरेन्स होइन पोटेन्शियल लेखौँ पोटेन्शियल required to stop the photoelectric effect अथवा फोटोइलेक्ट्रिक अथवा फोटो करेन्ट पनि भन्छ जुन चाहिँ फोटो करेन्ट बनिरहेको छ त्यसलाई स्टप गर्ने प्रोसेसलाई हामी के भन्छौँ त यो भन्छौँ है त बुझिरहेछौ यस सर Yes, sir. अब हाम्रो तीनटा कुरा पढ्यौँ है ठिक छ यो लेख अनि तिमीहरूलाई अनि म यो क्लिन गर्छु नि फेरि तीनटै कुरालाई म जोड दिन्छु अब
भयो क्लिन गर्दा हुन्छ सर 1 2 3 क्लिन अब एकचोटि रिभिजन गरौँ सुरुमा मैले के पढाएँ इनर्जी पढाएँ त्यसपछि के पढाएँ वर्क फंक्शन पढाएँ त्यहाँबाट के पढाएँ काइनेटिक एनर्जी मैक्स पढाएँ हैन यति पढाएँ नि तीनटा ठीक छ Yes, sir. अब आइन्स्टाइनले के भन्छ भन्दाखेरि यो जुन चाहिँ इनर्जी अफ फोटोन हुन्छ नि जुन चाहिँ इनर्जी अफ फोटोन हुन्छ नि जुन माथिबाट आएको त्यो दुईटा कुरामा खर्च हुन्छ रे एउटा वर्क फंक्शन ओभरकम गर्न खर्च हुन्छ अर्को चाहिँ के गेन गर्न खर्च हुन्छ त काइनेटिक एनर्जी गेन गर्न खर्च हुन्छ रे के सो हामीले यसलाई राखेर के लेख्न पाए त अब HF बराबर HF नट प्लस के लेख्न पाए त 1/2 mv max स्क्वायर लेख्न पाए कि पाएन अब इन टर्म्स अफ लैम्डा में के लेख्न पाए त हामीले SC/लैम्डा नट प्लस 1/2 v max स्क्वायर लेख्न पाए कि पाएन भन त बुझ्यो नि यहाँसम्म यस सर है त बुझ्यो नि यो अब यसलाई हामीले जहाँ चाहिँ यसलाई अरमा के लेख्न सक्छौँ त्यसलाई EBS पनि लेख्न सक्छौँ नि त EBS भनेको के स्टपिङ पोटेन्शियलको टर्ममा लेख्न सक्छौँ अब यसलाई हामी के भन्छौँ त यत्रो हामीले पढ्यौँ नि यो यत्रो यसलाई के भन्छ हामीले के भन्छ यसलाई आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन Instant What's that photo. यसलाई के भन्छ हामी आइन्स्टाइनको फोटोइलेक्ट्रिक इक्वेसन आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन जस कारणले गर्दा ही गट द नोबेल प्राइज है त बुझिरा हो यस सर अब यसलाई हामी युज गरेर निमेलहरु गर्न सक्छौं है त अब एउटा क्वेशन अब दिन्छु तिमीलाई तिमीले फ्याट मिलाउनु पर्यो है त सबैजना रेडी हो गरौँ अल्छी लागेन तिमीलाई अल्छी लागेन भन है Sir, we are ready. ओके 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 अब हामी एकदम एक्साइटेड मोडमा गर्नुपर्छ कसैलाई केही छ भने बीचमा गाना गाउनु मन लाग्छ नि गाना नि गाए हुन्छ है Sir. छ भने इन्ट्रेस्ट छ भने यु क्यान डु दैट है तर हिजो क्लासमा सुतेछ को नसुत त्यो भयो एउटा क्वेशनमा अब ठ्याक्क दिन्छु तिमीले ठ्याक्क लगाएर मिलाउँछौ त्यसलाई एकछिन ल एउटा क्वेशन यो चाहिँ एकचोटि एउटा क्वेशन सोधे रहेछ तिमीले मिलाउँछौ अब चिटिङ नगरिकन आफैले गर है अनि भर्खरै ल लेख त क्वेशन द वर्क फंक्शन for a photoelectric material is 3.3 eV. The threshold frequency is कति ऑप्शन ए 8 into 10 को power 4 hertz, option B 8 into 10 को power 10 hertz, option C 8 into 10 को power 14 hertz, option D 5 into 10 को power 20 hertz. ल भन के हुन्छ P भनेको फोटोइलेक्ट्रिक इफेक्ट को फोटोइलेक्ट्रिक मटेरियल सर डी मा 5 into 10 to the power कति हो 20 सर त्यो इबी लाई जुलमा कन्भर्ट गर्दा चाहिँ कतिले उ गर्नुपर्छ ल मलाई इलेक्ट्रोनको चार्ज भन त भाइ ल इलेक्ट्रोनको चार्ज कति हुन्छ 1.6 1.6 into 10 to the power minus 9 Minus त्यही 19. हो त्यसको युनिट पनि त्यही है 1 इबी भनेको ठ्याक्कै इलेक्ट्रोनको चार्ज जस्तै हुन्छ है 1 + 6 × 10⁻⁻19 जुल हुन्छ सल्भ गर ऑप्शन सी आन्सर अप्सन सी आन्सर है एउटा कुरा याद गर यसमा तिमीले क्याल्कुलेटर युज गर्न पाइदैन है याद गर है हातले गर्ने सबै हात छैन भने खुट्टाले गर्ने है त ल अब यता हेर
यसमा हामीलाई के दिइराछ त हेर त सबले गर्यो अरूले पनि ट्राई गर्छ होला नि फेरि मैले फेरि झ्याप्पै गर्दाखेरि अनि भयो सर आन्सर किन भन्ने होला फेरि ल हेर त यसमा वर्क फंक्सन दिइराख्यो यो के दियो हामीलाई वर्क फंक्सन भनेको वर्क फंक्सन के दियो 5 5 को देशमा 3.3 EB 3.3 EB भनेको 3.3 into 1.6 into 10 को पावर minus 19 जूल ठीक छ बुझिरहेछ यहाँसम्म अब Yes, sir. अनि हामीलाई के सोध्यो अर्कोमा भन्दाखेरि थ्रेशोल्ड फ्रिक्वेन्सी भनेको f नट वाट क्वेशन यही हैन यस सर अब हाम्रो थ्रेशोल्ड वर्क फंक्सन निकाल्ने फर्मुला के हो hf नट त्यसपछि गएर यो भनेको 3.3 into 1.6 into 10 to the power minus 19 याच भनेको कति हो 6.62 into 10 को पावर minus 34 f नट थाहा छैन हामीलाई अब के गर्ने भन्दाखेरि यसलाई अब हेर है हामीसँग क्याल्कुलेटर छैन 3.3 भनेको के को नजिक हो 3 को नजिक हो नि के को नजिक हो 3 को नजिक 1.6 के को नजिक हो 2 को नजिक कति 2 को नजिक सो 3 2 जा कति हुन्छ 6 3 2 कति आयो 6 अब यहाँ 10 को पावर कति छ minus 19 6.62 के को नजिक हो 7 को नजिक हो 7 नजिक हो 7 राख 7 लाई 7 राख 10 को पावर minus 34 यो भनेको f नट भयो है अब यता लैदियोलाई यो भनेको कति आयो 6/7 आयो यतापट्टि यो minus 19 छ minus 19 यता जाँदा कति हुन्छ minus 34 उता जाँदा plus 34 minus 19 plus 34 कति हुन्छ भन भन minus 15 minus 15 plus 15 हुन्छ र f नट भनेको यति आयो अब 6 डिवाइडेड 7 गर्नु पर्यो 7 लाई 7 ले 6 लाई डिवाइड गर्नु पर्यो जाँदैन यो 0 पॉइंट राख्नु पर्यो 0 पॉइंट राखेपछि यहाँ 0 आउँछ अनि 7 8 जा कति 56 भनेपछि यसमा 0. something आयो सो 0.8 into 10 को पावर 15 आयो अब 0.8 लाई मैले यता लगेर 8 राख्दियो भने कति हुन्छ एउटा 1 घट्छ नि यहाँ 10 को पावर कति आयो 14 आयो आन्सर कति आयो त्यही भएर सी आयो बुझ्यो यस सर सर यो एप त्यो 3.3 जुन राख्नु भने सबैको त्यो एप्रोक्सिमेट राखेर गर्ने हो एप्रोक्सिमेटली गर्नुपर्छ है किन भन्दाखेरि हामीलाई एक्जाममा क्याल्कुलेटर लान पाइदैन त्यही कारणले गर्दा यसरी गरेको है बुझ्यो हुन्छ सर तिमीले गर्न मलाई नै गर्न सक्छौ क्याल्कुलेट गरे पुरै क्याल्कुलेसन गर्न सक्छौ त्यसले टाइम चाहिँ अलिक कन्ज्युमिङ गर्ने भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ एन्सरको नजिक पुग्नु पर्छ के त्यही चाँडै पुग्छ यसरी चाहिँ बुझ्यो अब अरु क्वेशन दिउँ सारो सबले अब अरु क्वेशन दिए त मैले 1 2 3 क्लीन है अब ल अब अरु क्वेशन चाहिँ म दिन्छु त्यसो भए तिमीलाई लेख त क्वेशन a surface is illuminated with the light of wavelength lambda, comma, stopping potential is V volt. When same surface is illuminated by wavelength 2 lambda, stopping potential is V by 3, then the threshold wavelength is kati? Option A 4 lambda by 3, option B 4 lambda, option C
5/2 lambda. Option D 8/3 lambda. The heading mirror कस्तो भयो अलिकति a surface is illuminated with the light of wavelength कति lambda. The stopping potential is V volt. When the same surface is illuminated by the wavelength 2 lambda, the stopping potential is V/3. Then the threshold frequency is कति? ट्राई गर आएन भने हात उठाइदियो हुन्छ रेजेन्ट विवेकले हात उठायो अरु एन्सर नजिक पुग्यो तिमीहरु ल रोशनीले पनि हात उठायो ल है त म गर्दिनु भयो त अब है कसैले गरिरहेछ नि आइडिया के छ भने मलाई भन छ के ल त है क्वेशन राम्ररी पढ त a surface is illuminated with the light के छ हेर त wavelength lambda हुँदा यसको स्टपिङ पोटेन्शियल हजुरले 5/3 हो कि के लेख्नु यो एटलिस्ट V/3 लेख्नु भयो हजुर 50 V/3 तिन मिलायो V/3 है यो ल हेर त यसमा के छ हेर त a surface is illuminated with the light lambda हुँदाखेरि यसको वेभलेन्थ lambda हुँदाखेरि स्टपिङ पोटेन्शियल कति थियो त v थियो है ठीक छ क्वेशनले के भने है त्यसपछि गएर 2 lambda हुँदाखेरि चाहिँ कति पाए रे यसको स्टपिङ पोटेन्शियल v/3 भयो रे ठीक छ हामीलाई क्वेशनले के सोधेको छ भन्दाखेरि lambda नट कति हो भनेर सोधेको क्वेशन बुझ्यो सबले क्वेशन बुझ्यो नि यसो बुझ्यो जामै फेरि यसले के भनेको छ भन्दाखेरि सोलुसनमा जाम के छ भन्दाखेरि ल्याम्डा हुँदाखेरि यो कति छ b छ ल्याम्डा हुँदा कति भयो छ v/3 भयो छ है फर्स्ट केसमा जाम अब हाम्रो पहिला सुरुमा फर्मुलाबाट जाम है फर्मुला हाम्रो के भन्छ त E = Q 5 प्लस काइनेटिक एनर्जी म्याक्स हो ठीक छ अब यसलाई हामीले खोल्यौं इन टर्म्स अफ ल्याम्डामा खोल्नु पर्यो है ई लाई यो कति हुन्छ SC/ल्याम्डा हुन्छ फाइललाई म खोल्दैन एकछिन र यसलाई हामीले खोल्यो भने काइनेटिक एनर्जी स्टपिङ पोटेन्शियलमा खोल्यो भने के हुन्छ भन त v vs हुनु पर्यो नि र फर्स्ट केसमा के छ यो v को भ्यालु कति छ b सो मैले के राखे b राखे है त ठीक छ त्यसपछि गएर यो फर्स्ट केसमा भयो है फर्स्ट केसमा यो दिरा सेकेन्ड केसमा के भएछ अब ल्याम्डा कति भएछ 2 ल्याम्डा भएछ ल्याम्डा कति भयो 2 ल्याम्डा हुँदा यो त चेन्ज भएको छैन मेटल सर्फेस चेन्ज नभएपछि फाइ चेन्ज हुँदैन यो कति भएछ v/3 भएछ क्लियर v कति भयो 3 भयो है यो चाहिँ इक्वेसन कति भयो सेकेन्ड अब यसलाई घटाइदिउँ है त यसलाई घटायो नि के आउँछ हेर त यदि मैले 1 र 2 लाई घटाइदिए भने SC/ल्याम्डा माइनस SC/2 ल्याम्डा 5 क्यान्सल भयो अरु कति आयो EB माइनस कति आयो EB/3 आयो कि आएन अब भन्नु यो कति आउँछ SC/ल्याम्डा माइनस SC/2 ल्याम्डा
2 ल्याम्डा कमन आयो भने एलसीएम लिँदाखेरि 2 माइनस कति आयो त 2SC माइनस SC आयो ठीक छ के भयो बी है डिस्टर्बिङ हो बी हो एन्सर चाहिँ अब यता हेर है SC बाइ SC यतापट्टि आयो 2SC माइनस SC भनेको कति आयो SC नै आयो है सिमिलर यसमा घटाउनु कति आयो 3EB माइनस EB भनेको कति आयो 2/3 EB आयो यहाँसम्म बुझिरहेको सबले अब यहाँबाट म b को भ्यालु निकाल्छु पहिला सुरुमा है b भनेको कति रहेछ b को भ्यालु फाइनल गर्छु म सुरुमा है त सो यहाँबाट b भनेको कति आएर त यो जान्छ 3 भयो तल आउँछ यो कति भयो 4 भयो अनि यो भनेको कति भयो SC बाइ ल्याम्डा छ अनि e पनि यता आयो e इक्वल टु कति आयो त b ठीक छ b निकाले मैले अब के गर्छु त मैले भन्दाखेरि यहाँनिर यो b को भ्यालु कहाँ राख्छु त इक्वेसन 1 मा लगेर राख्छु है त ठीक छ यो भनेको SC बाइ ल्याम्डा फाइलाई फाइ राखे एकछिनलाई अनि e लाई e राखे अनि b भनेको चाहिँ यसमा हेर त 3/4 SC बाइ ल्याम्डा e यो e र e के भयो त क्यान्सल भयो अब SC बाइ ल्याम्डा लाई SC बाइ ल्याम्डा मा लेखे मैले 5 भनेको कति हो भन्नु त इन टर्म्स अफ ल्याम्डा SC बाइ ल्याम्डा नट अब यहाँ के मागेर हेर त 3/4 SC बाइ ल्याम्डा मागेर फेरि यो पनि SC बाइ ल्याम्डा यो पनि SC बाइ ल्याम्डा लाइक टर्म्सलाई अब के गरौँ घटाइदिउँ है त SC बाइ ल्याम्डा माइनस 3/4 SC बाइ ल्याम्डा कति हुन्छ SC बाइ ल्याम्डा माइनस 3/4 SC बाइ ल्याम्डा कति हुन्छ भन्नु त 1/4 SC बाइ ल्याम्डा हुन्छ नि अब यो SC SC के भयो क्यान्सल भयो हामीलाई चाहिएको के हामीलाई चाहिएको ल्याम्डा नट सो ल्याम्डा नट कति आएर त 4 ल्याम्डा सो आन्सर कति यसको बी के सी बी सबले बुझ्यो सर फेरि भन्दिनु न फेरि पहिला सुरुमा क्वेशन बुझेन तिमीहरुले क्वेशनले के भनेको छ यदि ल्याम्डा वेभलेन्थ चाहिँ ल्याम्डा हुँदा स्टपिङ पोटेन्शियल कति हुन्छ रे ठीक छ 2 ल्याम्डा हुँदा कति भएछ b बाइ 3 ठीक छ b बाइ कति भयो 3 भयो अब हाम्रो फर्मुला के भन त एनर्जी अफ फोटोन भनेको कति हो E बराबर 5 प्लस के हो काइनेटिक एनर्जी मैक्स हो कि हैन हो नि अब इन टर्म्स अफ ल्याम्डा मा खोल्यो नि के हुन्छ E भनेको भन त के हुन्छ E भनेको भन त S बाइ ल्याम्डा हुन्छ मैले फाइललाई खोल्यो अलिकति अझ 4 देखिन्थ्यो त्यसले मैले फाइललाई खोलिन है त अनि काइनेटिक एनर्जी को फर्मुला के हो त इन टर्म्स अफ स्टपिङ पोटेन्शियल EBS हो कि हैन अनि यसमा त कति छ ल्याम्डा हुँदा कति छ भ्यालु यसको b छ सो मैले b लेखे कि सिमिलरली सेकेन्ड केसमा चाहिँ के छ त भन्दा जब ल्याम्डा चाहिँ कति छ त 2 ल्याम्डा भयो त्यति बेला यसको पोटेन्शियल डिफरेन्स कति भयो त b बाइ 3 भयो ठीक छ सो मैले के गर्दै यसमा b बाइ 3 लेखे यसले इक्वेसन 1 बनायो यसले इक्वेसन 2 बनायो अब हामीलाई के चाहियो भन्दाखेरि यसमा ल्याम्डा नट चाहियो सो मैले के यसलाई घटाइदिएँ यसलाई घटाउँदाखेरि के आउँछ त b को भ्यालु निकाले यहाँबाट निकाले मैले b को भ्यालु फाइन्ड आउट गरेँ तो b को भ्यालु मैले कहाँ राखेँ इक्वेसन 1 मा राखेँ कि हजुर छैन यसलाई केमा राखेँ त इक्वेसन काँडो जोहान खानेहरु म्युट गर न गाइस सबैजना है यसलाई केमा राखेँ त हामीले फ्रम इक्वेसन 1 बाट निकालेर SC बाइ ल्याम्डा बाट सल्भ गर्यौं है त SC बाइ ल्याम्डा इक्वल टु 5 प्लस के यसको EB छ सो मैले के गरे यसमा भन्दाखेरि b को भ्यालु राखे यसरी b भनेको चाहिँ यसमा अहिले भर निकालेको 3/4 SC बाइ ल्याम्डा e क्यान्सल भयो 3/4 SC बाइ ल्याम्डा यो पनि लाइक टर्म्स भयो दुईटा लाइक टर्म्सलाई के गरे मैले घटाइदिएँ यो भनेको जस्तो 1 - 3/4 जस्तो त हो नि त्यो भनेको 1/4 आयो सो यसमा SC के भयो त क्यान्सल आउट भयो र कति आयो त ल्याम्डा नट इक्वल टु 4 ल्याम्डा आयो बुझे यहाँसम्म सबले
त्यो क्वेसन वाला पार्ट अझ देखाइदिनु न सर, बुझ्न त बुझिहाल्यो। अनि मैले क्वेसन मैले त रब गरेछ कि यहाँनिर मैले यसलाई सर्टकटमा लेखेको छु नि, हेर न तिमीले एकचोटि कपीमा पढ त। जब ल्याम्डा त्यति बेला सर सुन्नु न, यो के 2 ल्याम्डा त्यो क्वेसनमा 2 ल्याम्डा त्यो कसरी आयो सर, त्यो बुझेन। जस्तै त्यो इक्वेसन गर्नु भने ल्याम्डा इक्वल टु v भयो नि, त्यसपछिको त्यो सेकेन्डको त्यो 2 ल्याम्डा v/3 त त्यो बुझे, त्यो 2 ल्याम्डा कसरी? क्वेसनमा एकचोटि राम्ररी पढ त। व्हेन द सर्फेस इज के छ इल्युमिनेटेड बाइ वेभलेन्थ कति छ हेर त। वेभलेन्थ ल्याम्डा वेभलेन्थ ल्याम्डा छ 2 ल्याम्डा होला। सेकेन्डमा चाहिँ क्वेसनमा 2 2 ल्याम्डा छ नि, हेर त 2 हुन्छ ल्याम्डा सर। छ। सो ल्याम्डा हुँदाखेरि चाहिँ यसो कति भयो v भयो, अनि 2 ल्याम्डा हुँदा कति भयो यसको v/3 भयो। अनि यसलाई हामीले इक्वेसनमा चेन्ज गर्यौं। पहिला सुरुमा इक्वेसनलाई घटाइदियौं, जस कारणले गर्दा फाइ क्यान्सल भयो र v को भ्यालु फाइन्ड आउट भयो र v को भ्यालु कहाँ राखेको हामीले इक्वेसन 1 मा राखेको। सक्यो। यो जस्ट इक्वेसन बनाउनु इम्पोर्टेन्ट छ है, अझ के गाह्रो छैन, यो सब म्याथ त नि अरु त। घटायो हुन्छ, त्यो इन्ट्रान्समा हुन्छ नि हाम्रो। के अनि सबै कस्तो दिन्छ क्वेसनहरु, सबै क्वेसनहरु यस्तै क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। कुनै क्याल्कुलेटिभ हुन्छ, कुनै डेरिभेटिभ हुन्छ, कुनै ट्रिकी हुन्छ, सबै त क्याल्कुलेटिभ नहोला नि सर। अब जस्तै हुन्छ नि हामीसँग टाइम त कति 1.5 आवर हैन। होइन तिमीले यो त मैले बुझाउन टाइम लाग्यो नि त। जस्तै यो त तिमीहरूलाई यो यस्तो हुन्छ भने मैले बुझाउनु पर्यो नि त हैन। तिमीले यो बुझ्यौ, अब अरु क्वेसन यस्तै दिन्छु तिमीले यो भन्दा चाँडै गर्छौ कि। ठीक छ, जहिले पनि लर्निङ फेजको स्टार्टिङ जहिले पनि लङ्गर टाइम हुन्छ कि, त्यसपछि अलि छोटो हुन्छ। यो बुझेन यो चाहिँ? ठीक छ, यसमा नबुझे कुनै स्टेप छ भने भन। केही छ? हेर्दा लामो देखिया तर यो लामो छैन। ठीक छ, म अब अरु क्वेसन दिम। हुन्छ सर। ल अब अरु क्वेसन लेख त। राखौँ यतापट्टि, लेख त। यतापट्टि यो सबै आउँछ। ल लेख त। क्वेसन राम्रै पढ है। फोटो इलेक्ट्रोन emission is observed from metallic surface for frequency f1 and f2 of incident light. जसमा चाहिँ f1 is greater than के छ त f2 छ। Full stop. If maximum kinetic energy of photo electron emitted in the two cases are in the ratio of 1:k, then the threshold frequency of surface is kati? Option A, f1 minus f2 by k minus 1, k f1 minus f2 by k minus 1, C, k f2 minus f1 by k minus 1, D, f2 minus f1 by k.
माइनस के मैंने माथि लेखे अहिले by k. Photoelectron emission is observed from the metallic surface for the frequency f1 and f2 of individual light. जसमा चाहिँ f1 is greater than f2 छ. If the maximum kinetic energy of the photoelectron emitted in the two cases are in the ratio of 1:k, then the threshold frequency of surface is कति? B. रवि पोखरेलले मिलाए. रवि पोखरेल कुन कलेज हो रवि? दिप्तीले नि B भन्यो. ल एकछिन सबले बोर्डमा भनेको अब तिम्रो स्क्रिनमा हेर त. सबले क्वेशन सार्यो? Yes, sir. ल हेर अब यसमा के भनेको छ भन्दाखेरि यसमा चाहिँ के लेखेको छ फोटो इलेक्ट्रिक इमिसन भएछ मेटल सर्फेसबाट f1 र f2 को इन्सिडेन्ट लाइट आउँदाखेरि जसमा चाहिँ f1 चाहिँ ठुलो छ र यसमा म्याक्सिमम काइनेटिक एनर्जी अफ फोटो इलेक्ट्रोन इमिटेड इन द टु केस चाहिँ कतिमा रेशियोमा छ त 1:k मा छ भने थ्रेशोल्ड फ्रिक्वेन्सी कति होला भन्ने सोधे हैन. अब यसमा के को रेशियो देखा पहिला हेर त इम्पोर्टेन्ट यहाँ म्याक्सिमम काइनेटिक एनर्जी को रेशियो दिएको छ इन टर्म्स अफ के त इन द रेशियो 1:k. क्लियर? अब हाम्रो काम के गर्नु पर्यो भन्दा यसलाई निकाल्नु पर्यो के म्याक्सिमम काइनेटिक निकाल्नु पर्यो. ल भन्न टोटल एनर्जी निकाल्ने फर्मुला के भन्न देख्छु नि वर्क फंक्शन प्लस के हो त काइनेटिक एनर्जी म्याक्स हो के हैन. सो यहाँबाट काइनेटिक एनर्जी निकाल्ने फर्मुला भन्न त सबले कति आयो E माइनस 5 आयो नि. बुझ्छ? बुझ्छ कि बुझ्दैन? बुझ. अब काइनेटिक एनर्जी म्याक्स 1 लेख्यो भने यहाँ कति लेख्नु पर्ला मैले यो नि 1 लेख्नु पर्ला नि. ठीक छ? यसमा वर्क फंक्सन चेन्ज भएको छ त छैन नि त्यही एउटै वर्क फंक्सन भएको छ. अनि मैले k म्याक्स 2 लेख्यो भने के होला भन्नु त अब E2 माइनस 5 होला नि. बुझ्छौ यहाँसम्म? यदि बुझ्यो नै अनि यो दुईटाको रेशियो कति दिएछ हामीलाई 1:k दिएको छ भनेको फर्स्ट केस र सेकेन्ड केसको रेशियो कति छ 1:k छ. मैले के त्यही अनुसार राखे त. अब k1 भनेको के हो E1 माइनस 5 हो कि नै. E1 माइनस 5 भनेको कति भन त HF1 माइनस HF0 हो. E2 माइनस 5 भनेको के हो HF2 माइनस कति हो त HF0 हो. सो म त्यही राख्छु यसमा HF1 माइनस HF0 divided by HF2 minus HF0 by 1/k. यहाँ के कमन आयो भन त यहाँ h कमन आयो क्या हैन. यहाँ h कमन यहाँ h कमन यहाँ h कमन यहाँ h कमन सबै क्यान्सल भयो. सो कति बाँकी रह्यो हेर त अब अनि माथि लेखे यसरी हेर त f1 minus f0 divided by f2 minus f0 equal to 1/k आयो. अब क्रस मल्टिप्लिकेसन गर्दियो त कति आउँछ क्रस मल्टिप्लिकेसन गर्यो भने भन त
k f1 minus k f0 is equal to f2 minus कति आयो f0 आयो क्या हैन आयो सर अब हामीलाई के चाहिएको क्वेशनले के सोध्या थ्रेशोल्ड फ्रिक्वेन्सी थ्रेशोल्ड फ्रिक्वेन्सी भनेको के हो f0 हैन Yes, sir. अब f0 लाई एक ठाउँमा राख्दिम है त यो f0 यता आयो भने के हुन्छ त f0 minus k f0 is equal to यता आयो यो उता पठाइदिनु सो f2 minus कति आयो त यो यता आयो यता जान्छ हैन यस्तो गरे मलाई एक स्टेप यसरी लेखौँ है त ल हेर यहाँनिर जस्तै यो छ भने यो र यसलाई एक ठाउँमा राख्दिम है त ठीक छ यो उता गयो भने के हुन्छ k f0 minus f0 हुन्छ नि र यता आयो भने के हुन्छ हेर त k f1 minus f2 हुन्छ नि कुरा बुझिरहेको छु यहाँबाट के कमन आयो f0 कमन आयो k minus 1 is equal to यहाँबाट के आयो त हेर त यहाँ जस्ता जस्तै छ k f1 minus f2 सो f0 भनेको कति आयो हेर त k f1 minus f2 डिभाइड बाइ कति आयो त k minus 1 आयो यो अप्सन के सँग मिल्दो जुल्दो भयो अप्सन बी सँग मिल्दो जुल्दो बुझ्यो बुझ्यो नै यो यस सर बुझ्यो यसमा के छ हेर त यसमा एकदम इजी छ दुईटा काइनेटिक एनर्जीको रेशियो दिइरहेको छ त्यसमा हामीले राखेको मात्रै हो काइनेटिक एनर्जी भनेको टोटल एनर्जी माइनस वर्क फंक्सन हो अनि यसमा त मेटल सर्फेस चेन्ज भएको छैन नभएपछि के भयो त नभएपछि के भयो f0 सेम हुने भयो अनि हामीले यसलाई यहाँ लेख्यौं हैन यो लेखेपछि यो एचएस के भयो त यसरी क्यान्सल भयो ठीक छ नि यहाँ एच कमन आएपछि क्यान्सल भयो अनि यो भनेको माथि गएर हेर त यहाँनिर मेट्ने सहिलो हुन्छ माथि गएर कति भयो त यो माथि गएर f0 f1 minus f0 डिवाइड बाइ f2 minus f1 त्यसपछि त अब सबै क्रस मल्टिप्लिकेसन गर्ने लाइक टर्म राख्ने उता पठाउने सक्यो बुझ्यो के त्यसमा यो क्वेशन यसको सल्युसन बुझ्यो कि नै भन्नु त भोला छैन बुझ्यो सर बुझ्यो है नबुझेको म एकचोटि फेरि भनिदिन्छु छ कसैलाई डाउट छ भने भन है त सो आज हामीले के पढ्यौं त आज हामीले के पढ्यौं एनर्जी यसको एनर्जी निकाल्ने फर्मुला पढ्यौं है त सबै सारै हो Yes, sir. है मैले मेट्दिम Yes, sir. आज हामीले हल्का रिभिजन गरौँ त इक्वल टु के हुन्छ रे एचएफ यो भनेको फेरि एससी बाइ ल्याम्डा यो प्लाङ्क्स कन्स्ट्यान्टको डाइमेन्सन के इक्वल हुन्छ एंगुलर मोमेन्टम सँग एंगुलर मोमेन्टम आई भनेको एचएफ नट त्यसपछि गएर अर्को काइनेटिक एनर्जी म्याक्स हुने हुन्छ त्यो भनेको के हुन्छ त 1/2 mv म्याक्स स्क्वायर अर्को इक्वल टु के हुन्छ त ईबीएस हुन्छ भीएस भनेको के हो Stopping potential. भेरी गुड स्टपिङ पोटेन्शियल त्यसै हामीले कति निमिट गर्यौं तीनटा निमिट गर्यौं आज फर्स्टमा चाहिँ सिम्पल यतिकै यो बेबी वाला क्वेशन गरे नि मैले यति इजी वाला क्वेशन सेकेन्डमा के गराए त मैले यसमा चाहिँ दुईटा भी हुँदाखेरि चाहिँ ल्याम्डा हुँदा भी अथवा एउटै कुरा हैन भी हुँदा चाहिँ के त ल्याम्डा हुँदा भी थियो अनि 2 ल्याम्डा हुँदाखेरि चाहिँ कति थियो त v/3 हुँदाखेरि ल्याम्डा नट कति हुन्छ निकाल्ने क्वेशन थियो लास्ट क्वेशनमा के थियो काइनेटिक एनर्जी को रेशियो दिएको थियो हामीलाई 1/k मा थियो फ्रिक्वेन्सी निकाल्न सोध्थ्यो यस्तो इजी क्वेशन थियो आज हामीले यति पढ्यौं है ओभरअलमा Yes, sir. नबुझेको यसमा छैन सर सबै बुझ्यो
बुझ्यो अलिकति तिमीलाई लामो चाहिँ लामो ला होला किन भन्दा अहिलेको चाहिँ अलिक डेरिभेटिभ जस्तो लाग्थ्यो होला त्यस्तो क्वेसनहरू पनि आउँछ भनेर देखाएको मात्र है क्वेसन जस्तो जस्तो पनि आउन सक्छ कि ठिक छ हामीले सानो सानोमा हल्का अल्जेब्रा गरे जस्तै टाइपको है त ल तिमीलाई खाना खा एकछिनमा खाने खाना खाइसक्यो थाहा छैन सर अलि ब्रेकमा खाने मैले त खाएर मैले पढाउँदा मैले पढाउँदा खाइदियो क्या खाना मैले खाँदै थिएँ पढाएको बुझिरहेको छ नि नपढाएको भए के तँ नबुझेको के छ भने चाहिँ मलाई भन्दा बुझेछ सर ठिक छ यो अब एपछि के क्लास हो तिमीहरूको बलराम दाइको बलराम राजवंशी अब बोट्नी हो बोटनी है त यसरी लेखाएर ठिक छ प्रेरणा भनेको लास्ट इयर पनि थियो नि तिमी प्रेरणा त हजुर थिएँ नि तिमी कता कता बस्ने तिमी कुन जिल्ला रे मोरङ दुईटा मोरङमा बस्छौ तिमी मोरङमै बस्छु नि ल त्यसमा एकछिनमा आउनु को खाइरहेछ चमचम गरेर ल म चाहिँ अब साइन आउट हुन्छु तिमीहरू चाहिँ पढ अब एक्जामको लागि राम्रो प्रिपरेसन गर त्यही हो तर यहाँ क्लासमा भन्दा चाहिँ यसमा अलिक ढिलो जानु रहेछ क्लासमा अलिक चाँडो जान्थ्यो धेरै भयो सुरु भएको नि 2 विक त भयो बल्ल अनि मैले खास गरी मोडर्न फिजिक्स के अरे फोटोइलेक्ट्रिक इफेक्ट चाहिँ मैले दुईटा क्लास ल्याउँथेँ कि अहिले तिमीहरू जम्मा एउटा क्लासको आधा पुगिरह बल्ल हुँदैछ भने चाहिँ ठिकै छ केही छैन अनि यो चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट पनि सकिया छैन कहाँ सकिन्छ भनेको मैले फोटोइलेक्ट्रिक इफेक्ट चाहिँ मैले दुईटा क्लासमा सघाउँथेँ कि रियल दुईटादेखि तीनटा क्लासमा सघाउँथेँ तिमीहरूको चाहिँ अब तीनटा भोलि तीनटा चारसम्ममा हुन्छ होला त्यसो भए केही छैन बुझ्नु इम्पोर्टेन्ट कुरा हो ढिलो चाँडो भन्ने कुरा त्यस्तै हो त्यो भएर बुझ्नु चाहिँ पर्यो है मलाई हजुर भन्न त जान्छ ग्रुपमा क्वेसन सोध्दा हुन्छ नि ग्रुपमा क्वेसन सोध्दा हुन्छ म फ्री भएको बेला मैले एन्सर दिन्छु है नत्र मेरो छ नि अनि मेरो यही छ यो मेरो नाम जे छ त्यही छ मेरो नामको फेसबुक छ है मैले बनाएको छु पहिले बनाएको मैले फेसबुक त्यसमा तिमीले पठायो भने मैले फ्री भएको बेला एन्सर पनि दिन्छु है सर एड गर्नु न मलाई पनि कोले एड भन्यो गर्दिन न त्यस ल म एड गरिदिन्छु अहिले मलाई एड गर म एड गरिदिन्छु ल है त म चाहिँ साइन आउट भएँ अब होस्ट चाहिँ म जान्छु है त होस्ट हस् ओके हस्